नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि चितवनमा सुरु। विभिन्न दलका नेताहरूबाट शुभकामना। सहमति वा लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको भनाई। सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, देशलाई नै हाँक्ने नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउने। राष्ट्रिय जनगणना 2078 सफलतापूर्वक सम्पन्न भएको तथ्याङ्क विभागको दावी। नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा पुग्ने अनुमान। धेरैजसो नीतिहरूलाई यथावत राख्दै मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। कर्जा निक्षेप अनुपात र शेयर धितोमा कर्जा सम्बन्धी व्यवस्था यथावत। कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएपछि बेलायतद्वारा 6 देशसँगको हवाई उडान बन्द। दक्षिण अफ्रिकामा देखिएको नयाँ भेरिएन्टबारे विश्व स्वास्थ्य संगठनका विज्ञहरूले छलफल गर्दै। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 7-2 र सङ्कटाको पहिलो जित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु भएको छ। चितवनमा सुरु भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सहमति वा लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्ने बताउनु भएको छ। उहाँले 10औं महाधिवेशनबाट एमालेलाई मात्रै नभई देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गर्ने बताउनु भयो। उहाँले पार्टीमा उच्च स्तरको समझदारी र एकता कायम गरी देशलाई दिशा निर्देश गर्ने नेतृत्व निर्माण गर्ने बताउनु भयो। महाधिवेशनको बन्द सत्रबाट सुखद सन्देश सहित बाहिरिने अध्यक्ष ओलीको भनाइ छ। सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, अत्यन्त उत्साहका साथ एकताबद्ध ढङ्गले अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशा निर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउने। अध्यक्ष ओलीले आउँदो चुनावपछि एमालेको नेतृत्वमा सरकार बन्ने दावी समेत गर्नु भएको छ। उहाँले अबको चुनावमा एमालेले एकल बहुमत ल्याउने र अहिले बाँकी रहेका विकास निर्माणका काम अगाडि बढाएर समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने समेत बताउनु भयो। जनमतबाट हामीले एकल बहुमत ल्याउनु पर्ने छ यस देशका लागि, एमालेका लागि होइन। आउँदो चुनावपछि एमालेको सरकार बन्छ र एमालेले बाँकी रहेका विकासका कामलाई अगाडि बढाएर समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान पूरा गर्छ। एमाले अध्यक्ष ओलीले नयाँ नक्सामा समेटिएको लिम्पियाधुरा, लिपुलेक र कालापानीको जमिन संवादका माध्यमबाट फिर्ता लिनुपर्ने समेत बताउनु भएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी नयाँ नक्सामा समेटेर त्यसलाई संविधानको अंग बनाएको, तर त्यो जमिन फिर्ता लिएपछि मात्रै आत्मसम्मान हुने बताउनु भयो। यससँगै उद्घाटन समारोहमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक आन्दोलनबाट प्राप्त लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु सबै दलको जिम्मेवारी भएको बताउनु भएको छ। उहाँले एमालेलाई महत्वपूर्ण भूमिका खेल्न समेत आग्रह गर्नुभयो। राष्ट्रिय स्वाधीनताको सुनिश्चित गरी देशलाई समृद्ध बनाउन समान धारणा तय गर्न सबै दलबीच संवाद र सहकार्य आवश्यक रहेकोमा प्रधानमन्त्री देउवाको जोड छ। आबद्ध छौं, तर लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन पद्धति बनाउन देश र जनतासँग जोडिएका मूल मुद्दाहरूमा समान धारणा निर्माण गर्न हामी बीच नीतिगत विषयहरूमा रहेका विमतिहरूलाई हामीले संविधान निर्धारण गरेका विधि मार्फत टुङ्गो लगाउने, त्यसलाई सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्दछ। प्रधानमन्त्री देउवाले सबै नागरिकलाई खोप पुर्याउन सरकार प्रतिबद्ध रहेको र नागरिकको जीवन रक्षाका लागि सहयोग गर्ने सबैलाई धन्यवाद समेत व्यक्त गर्नु भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले एमालेको महाधिवेशनबाट साहसिक निर्णयको अपेक्षा गरेको बताउनु भएको छ। अध्यक्ष ओली नेतृत्वको सरकारले विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन र लिम्पियाधुरा समेत समेटेर नेपालको चुच्चे नक्सा बनाएर संविधानमा संस्थागत गर्न सफल भएको बताउनु भयो। साथै उहाँले अहिले देश संकटको भुमरीमा परेको र यो संकटबाट
जोगाउन सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्नुभयो। यस्तै एमाले नेता रामबहादुर थापा बादलले देशी विदेशी तत्त्वले नेकपालाई 3 टुक्रा पारेको आरोप लगाउनु भएको छ। उहाँले देशी विदेशी तत्त्वले देशलाई पुनः अशान्तिमा धकेल्ने काम गरेको टिप्पणी गर्नुभयो। एमाले महाधिवेशनको उद्घाटन समारोहमा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, जसपा अध्यक्ष उपेन्द्र यादव, लोसपा अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि सम्बोधन गर्नुभयो। चितवन नारायणघाटको नारायणी नदी किनारमा एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोटबाट झण्डोत्तोलन गरी महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। उद्घाटन कार्यक्रम अघि बिहान चितवनका विभिन्न ठाउँबाट बाजा गाजा र झाँकी सहित र्याली निस्किएको थियो। बन्द सत्र र निर्वाचन सम्बन्धी अरू कार्यक्रम सौराहामा हुनेछन्। एमालेको 9औं महाधिवेशनको अन्तिम केन्द्रीय कमिटी बैठक अहिले केही बेरमा सौराहामा बस्दैछ। मेरो पनि भन्नु छ। चितवनमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्दै गरेको एमालेलाई तपाईले दिनुभएको सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। नरिश्वर गौतमले लेख्नु भएको छ, लोकतान्त्रिक दलको लोकतान्त्रिक विधि पद्धति हुन्छ। यसै अनुसार देशमा पनि लोकतान्त्रिक शासन व्यवस्था कायम गर्नुपर्छ भन्ने कुराको सन्देश दिन जरुरी छ। उत्तेजना, घमण्ड, द्वेष फैलाउनु हुँदैन भन्ने सन्देश दिनुपर्छ। बिरापिक्कीको सुझाव छ, नेपालको संविधानलाई पूर्ण कार्यान्वयन गर्न नयाँ नेतृत्व चयन गर्दै राष्ट्रियता र देश विकासका लागि भ्रष्टाचारलाई बहिष्कार गर्न वैकल्पिक शक्ति र कम्युनिष्ट सिद्धान्तमा अडिग भएर अगाडि बढ्नुपर्छ। रूपा शर्मा कटेलका अनुसार महाधिवेशनले संघीयता, धर्मनिरपेक्षता, समावेशिताको रक्षा गर्दै समाजवादको लक्ष्य तय गर्ने नेतृत्व चयन गर्नुपर्छ। एमालेलाई शुभकामना दिँदै तीर्थ मिश्रले लेख्नु भएको छ, व्यक्तिवाद भन्दा पनि विचारवादको महाधिवेशन होस्, शुभकामना छ। राजनीति भनेको नागरिकको सेवा गर्ने, सुख दुःखमा साथ दिने हुनुपर्छ भन्दै मिठु पुरीले लेख्नु भएको छ। समय अनुकूल विचारलाई परिवर्तन गर्दै लैजाने तथा पद र पैसाका लागि भन्दा पनि विकासका लागि अघि बढ्ने नेताहरू अगाडि आउनुपर्छ। अनि रोशन दाहाल देशप्रेमीको सुझाव छ, विकास र समृद्धि भन्दा बाहिर राजनैतिक एजेण्डा बन्नु हुँदैन। टुटफुटमा रमाएर नाङ्लामा पसल थाप्नेहरू एकताको महान सागरमा आउनुपर्छ। एकता नै शक्ति हो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। फेरि पनि खबरकै सिलसिला। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा आजदेखि जिल्ला अधिवेशन शुरू भएको छ। प्रदेश 2 का 8 जिल्ला बाहेक अरू जिल्लामा अधिवेशन प्रक्रिया शुरू भएको कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। एउटा मात्रै निर्वाचन क्षेत्र भएका 35 जिल्ला मध्ये 31 जिल्लाको अधिवेशन सकिएको छ। सोलुखुम्बुमा सभापति बाहेक चयन भइसकेका छन् भने कुनै पनि उम्मेद्वारले बहुमत नपुर्याएपछि सभापति पदका लागि 14 गते दोस्रो चरणको चुनाव हुँदैछ। दार्चुलामा मतगणना भइसकेको छ भने रसुवा र धनकुटामा अधिवेशन हुन सकेको छैन। 2वटा निर्वाचन क्षेत्र रहेको गोरखामा भने दशैं अघि नै अधिवेशन भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई लिएर जारी विवादको निकास छिट्टै निकाल्ने आश्वासन दिनुभएको छ। नेपाल बार एसोसिएसनका प्रतिनिधिसँग भएको छलफलमा प्रधानमन्त्री देउवाले गठबन्धनका दलसँग छलफल गरेर निकास निकाल्ने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले अदालतमा भइरहेको आन्दोलन बारे छलफल गर्न नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनका पदाधिकारीहरूलाई बालुवाटार बोलाउनु भएको हो। छलफलपछि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अहिलेको अदालतको समस्या समाधान भनेकै प्रधान न्यायाधीशको राजीनामा भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग प्रधान न्यायाधीशको राजीनामाको माग गरेको र प्रधानमन्त्रीले सत्तारूढ गठबन्धनसँग छलफल गरेर केही दिनभित्रै समस्याको समाधान गर्ने जानकारी गराउनु भएको बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि चितवनमा सुरु, विभिन्न दलका नेताहरूबाट शुभकामना, सहमति वा लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको भनाई, प्रधान न्यायाधीश बारेको विवादमा छिट्टै निकास निकाल्ने प्रधानमन्त्री देउवाको आश्वासन लगायतका खबर
प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय जनगणना 2078 सफलतापूर्वक सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले पत्रकार सम्मेलन गरेर कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताएको हो। राष्ट्रिय जनगणनाको सम्बन्धमा केही आशंकाहरू सामाजिक सञ्जालमा उब्जिएको भए पनि विभागले सम्बन्धित पक्षहरूसँग छलफल गरी जनगणना कार्यलाई अगाडि बढाएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेबिन लाल श्रेष्ठले बताउनुभयो। उहाँले नेपालको जनसङ्ख्या 2 करोड 80 लाखदेखि 3 करोडको हाराहारीसम्म पुग्ने अनुमान गरेको पनि बताउनुभयो। जिल्ला जनगणना कार्यालयबाट मङ्सिर मसान्तसम्ममा जिल्लाको विवरण केन्द्रमा आउने भन्दै उहाँले केन्द्रीय तथ्याङ्क विभागले विवरण इन्ट्री गरी 6 देखि 8 महिनामा काम सक्ने बताउनुभयो। 1 वर्षपछि जनगणनाको प्रतिवेदनहरू निकाल्न शुरू गर्ने र 2 वर्षभित्रमा सम्पूर्ण जनगणनाको क्रियाकलाप सम्पन्न गर्ने उहाँको भनाइ छ। जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनाभित्र आउने उहाँले बताउनुभयो। दुर्गम र पुग्न कठिन ठाउँहरूमा पनि गणकहरूले जनगणना गरेको भन्दै उहाँले गणकहरू तिङ्कर र छाङरुङसम्म पुगेर जनगणना गरेको बताउनुभयो। केही विवादित क्षेत्रहरूमा भने कूटनीतिक पहल गरी छिट्टै गणना सम्पन्न गर्ने जनाएको छ। मौसम सुक्खा हुँदा र राम्ररी हावा नचल्दा वायु प्रदूषित हुने गरेको छ। अझ हिउँदको मौसममा चिसो हुने भएकाले मानिसले आगो ताप्नका लागि दाउरा बाल्ने, फोहोर जलाउने तथा वन जंगलमा धेरै डढेलो लाग्नाले वायु प्रदूषण बढ्ने गरेको हो। गएका वर्ष वायु प्रदूषण उच्च अवस्थामा पुगेको वातावरणविदले बताएका थिए। यो वर्ष पनि मङ्सिर सुरु भएसँगै आकाशमा तुवालो देखिन थालिसकेको छ। धुलो धुवाका कणका कारण तुवालो देखिएको मौसमविदले बताएका छन्। तुवालो र मौसम धुमिएका कारण प्रदूषण बढेको हो भनेर साथी जानुका दुवाडीले वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीलाई सोध्नु भएको छ। तराई क्षेत्रमा अलि बढेछ। यो हिउँदमा हाम्रो बढ्ने हो, त्यो हिसाबले चाहिँ नि गत वर्षहरूको हिसाबले सामान्य नै छ। त्यसो भन्दाखेरि पनि अब बढ्नु बढेछ, तर हाम्रो हिउँदमा बढ्ने जुन किसिमको रेटबाट बढ्ने हो नि त्यही रेटमा मात्रै छ। त्यस्तो एक्सेप्सनल केसहरू छैन। पोहोर चाहिँ प्रदूषणको कारणले गर्दाखेरि विद्यालयहरू नै बन्द गर्नुपर्ने अवस्था आएको थियो। यसपालि बढ्ने सम्भावना कतिको छ? यो अहिले सुरुवात हो। अहिले बढ्ने भनेको अब हाम्रो मात्र कारणले पनि हुन्न, दुनियाँको कारणबाट पनि हुनसक्छ। मौसममा पनि भर पर्ने। अनि सबभन्दा त वनडढेलोको कारणले लास्ट इयर चाहिँ त्यस्तो भयो। अब यसपालि वनडढेलो त्यस्तो मात्रामा नहोला। योभन्दा अगाडिको वर्षहरूको तथ्यलाई आधार मान्ने हो भने कति प्रदूषण चाहिँ बाहिरी देशहरूबाट आउँछ, नेपाल भित्रिने सम्भावना कतिको हुन्छ? ठ्याक्क हामीसँग त्यसको डाटा त छैन होइन। तर कस्तो भन्दाखेरि सिमाना क्षेत्रमा चाहिँ जनजातीय जस्तो ठुलो ट्राफिक पनि छैन, उद्योगहरू पनि छैन। त्यो ठाउँमा पनि प्रदूषण बढ्ने अनि सिमाना क्षेत्रमा प्रदूषण बढ्ने भएपछि हामीले शङ्का गरेका छौँ। हामीले त्यो अध्ययन चाहिँ गरिरहेका छौँ। अब विदेशीहरूको सहयोगमा, अन्य निकायहरूको सहयोगमा हामी गर्नेवाला छौँ। त्यस्तो ट्रान्सबन्डरी त्यसपछि मात्रै यकिनका साथ भन्न सक्छौँ हामी। त्यो भर पर्दो शङ्का हो, त्यतिकै होइन। किनभने सिमाना क्षेत्रमा हाम्रो केही एक्टिभिटीहरूसँग पनि एकदम हाइली प्रदूषण हुन, उतातिर प्रदूषण हुन। डढेलो लगायतका विभिन्न कारणले गर्दाखेरि गएको वर्ष प्रदूषण बढेको थियो। यसपालि पनि त्यस्तो अवस्था नआओस् भन्नको लागि यहाँहरूले कसरी सावधानी अपनाउन आग्रह गरिराख्नु भएको छ? उपत्यका वायु गुणस्तर कार्ययोजनाको हिसाबले नै काम गरिरहेका छौँ र त्यसमध्ये पनि यसपालि चाहिँ नि हामीले यो खुला रूपमा जुन आगो बाल्छ, पोहोर बाल्छ होइन, त्योलाई चाहिँ नि फोकस गर्ने प्लान बनाएको छौँ। नतिजामूलक हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। किन भन्दाखेरि अरूमा अब टेक्नोलोजीहरूको चेन्ज गर्ने, त्यसमा चाहिँ नि अब पैसाको इन्भल्भ हुन्छ, बजेट ठुल्ठुलो बजेट चाहिन्छ, लगानी चाहिन्छ। तर यसमा चाहिँ नि अब क्याम्पेनिङ गर्ने, आवश्यक पऱ्यो भने प्रहरी सञ्चालन गर्ने, जसरी भए पनि पोहोर बाल्ने कुरालाई रोक्ने प्लानमा छौँ। प्रदूषण बढ्नबाट रोक्न र बढेको प्रदूषणबाट जोगिनको लागि नागरिकहरूले कस्तो खालको सावधानी अपनाउनु पर्ला? उहाँहरूले गरिदिने कन्ट्रिब्युसन भनेको फोहोर बालिदिनु भयो। यति गरिदिनु भयो भने ठुलो चेन्ज हुन्छ। उहाँ हुनुहुन्थ्यो वातावरण विभागका उपमहानिर्देशक एवं प्रवक्ता इन्दु विक्रम जोशी। यसैबीच देशभरको मौसम अझै केही दिन बदली हुने मौसमविदले बताएका छन्। पछिल्लो केही दिन यता नेपालमा रहेको मौसमी प्रणालीको प्रभाव अझै केही दिन कायम रहने मौसमविद मञ्जुबासीले बताउनुभयो। स्थानीय वायुको प्रभावका कारण देशका धेरै जसो ठाउँमा आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ।
नेपाल राष्ट्र बैंकले धेरैजसो नीतिहरूलाई निरन्तरता दिँदै चालू आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। राष्ट्र बैंकले चासोमा रहेको सीडी रेसियो अर्थात कर्जा निक्षेप अनुपात र शेयर धितोमा कर्जा सम्बन्धी व्यवस्थालाई निरन्तरता दिएको छ। शेयर बजारका लगानीकर्ताहरूले मौद्रिक नीतिको समीक्षा मार्फत शेयर धितो कर्जामा यसअघि गरेको व्यवस्था परिमार्जन गर्नुपर्ने माग राखेका थिए। राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा एक व्यक्ति वा संस्थाले एक बैंकबाट 4 करोड़ र समग्र बैंकिङ प्रणालीबाट 12 करोड़ रुपियाँसम्म मात्रै शेयर धितोमा कर्जा लिन पाउने व्यवस्था गरेको छ। त्रैमासिक समीक्षा मार्फत यो व्यवस्थामा परिवर्तन हुने अपेक्षा गरिए पनि राष्ट्रिय बैंक यसमा मौन बसेको हो। राष्ट्र बैंकले आयात प्रतित पत्र खोल्दा अनिवार्य रूपमा नगद मार्जिन राख्नुपर्ने व्यवस्था गरेर आयातमा केही कडाई गरेको छ। गैर आवासीय नेपाली तथा यस्ता नेपालीहरू संलग्न विदेशी संस्थाहरूबाट विदेशी मुद्रामा निक्षेप संकलनको व्यवस्थालाई भने केही सरल बनाइने राष्ट्र बैंकले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमण दर 2.5% नजिक झरेको छ। पीसीआर र एन्टिजेन गरी 10,446 जनाको नमूना परीक्षण गर्दा 2.58% अर्थात 270 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा पीसीआर विधिबाट गरेको परीक्षणमा 8,20,527 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 95,452 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 302 जना सहित 8,01,722 जना कोरोना संक्रमितहरू निको भएका छन्। कोरोना संक्रमणका कारण थप 2 जनाको ज्यान गएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 11,518 जना पुगेको छ। अहिले नेपालमा 7,287 जना सक्रिय संक्रमित छन्। यस्तै पछिल्लो 24 घण्टामा 1,96,853 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 82,37,337 जना र कम्तीमा एक मात्रा खोप लगाउनेको संख्या 94,81,039 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। एसियाली विकास बैंक एडीबी र अर्थ मन्त्रालय बीच नेपालको ऊर्जा क्षेत्रको विकासका लागि ऋण सहायता सम्बन्धी सम्झौता भएको छ। एडीबीले ऊर्जा क्षेत्रको विकासका लागि 60 मिलियन अमेरिकी डलर अर्थात 7 अर्ब 8 करोड़ रुपैयाँ बराबरको ऋण सहयोग गर्ने भएको हो। प्रदेश नम्बर 2 सभाको अधिवेशन मङ्सिर 29 गतेका लागि आह्वान भएसँगै प्रदेशको स्थायी राजधानी र नामाकरण विषयमा पुनः बहस र छलफल शुरू भएको छ। प्रदेशको नाम र राजधानी विषयमा प्रदेश सभाको 2/3 निर्णय गर्नुपर्ने संवैधानिक व्यवस्था छ, तर प्रदेश नम्बर 2 मा प्रतिनिधित्व गर्ने कुनै पनि दलसँग 2/3 बहुमत नहुँदा दलीय सहमतिकै आधारमा राजधानी र नामाकरणको विषय टुङ्गो लगाउनु पर्ने बाध्यात्मक अवस्था छ। सगरमाथा राष्ट्रिय निकुञ्जमा राजस्व संकलन 95% भन्दा धेरैले बढेको छ। अघिल्ला आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा चालू आर्थिक वर्षको पहिलो 4 महिनामा राजस्व संकलन 95.80% ले बढेको सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब विदेशको खबर। दक्षिण अफ्रिकामा धेरै म्युटेसन भएको कोरोना भाइरसको नयाँ रूप भेटिएपछि बेलायतले दक्षिण अफ्रिका सहित 6 वटा देशसँग हवाई उडान बन्द गरेको छ। निकै घातक र अहिले भइरहेका खोपको प्रभावलाई जित्न सक्ने ठानिएको नयाँ भेरिएन्ट भेटिएपछि उडानहरू बन्द गरेको बीबीसीले जनाएको छ। उडान बन्द गरेका देशहरूमा अफ्रिका, नामिबिया, जिम्बाब्वे, बोत्सवाना, लेसोथो र इस्वाटिनी रहेका छन्। नयाँ भेरिएन्ट अहिलेसम्म दक्षिण अफ्रिका, हङकङ र बोत्सवानामा गरी 59 जनामा पुष्टि भएको छ। नयाँ भेरिएन्ट अर्थात रूपलाई विज्ञहरूले अहिलेसम्मको सबैभन्दा खराब रूप भनेका छन्। बेलायतका स्वास्थ्य मन्त्री साजिद जावेदले वैज्ञानिकहरू नयाँ भेरिएन्टका कारण चिन्तित भएको भन्दै यसबारे थप अध्ययन आवश्यक रहेको बताउनुभयो। विश्व स्वास्थ्य संगठनका विज्ञहरूले दक्षिण अफ्रिकाका विज्ञहरूसँग नयाँ भेरिएन्टका बारेमा छलफल गरिरहेका बीबीसीले जनाएको छ। जर्मनीले पनि नयाँ भेरिएन्टको फैलावट रोक्न दक्षिण अफ्रिकाबाट हुने अरू देशका नागरिकको यात्रामा प्रतिबन्ध लगाएको छ भने आफ्नो देशका नागरिकलाई 14 दिन क्वारेन्टिन अनिवार्य गरेको छ। अब खेल खबर। आईसीसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला टोलीले मलेसियालाई 6 विकेटले हराएको छ। मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालकी सीता राणा मगरले सर्वाधिक 30 रन बनाइन्, त्यस्तै कप्तान रुबिना छेत्रीले 20 रन जोडिन्। यससँगै दुबईमा टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 92 रन बनायो। मलेसियाका लागि इल्सा हन्टरले सर्वाधिक 39 रन बनाइन्। नेपालकी शबनम राईले 2 तथा कप्तान रुबिना
रविना छेत्री, सीताराणा मगर र कविता कुँवरले एक एक विकेट लिए। नेपालको 4 खेलमा यो लगातारको तेस्रो जित हो। नेपाल 6 अङ्क सहित दोस्रो स्थानमा छ। 4 खेलमा युएई को 8 अङ्क छ। आइतबार नेपाल र युएई बीच अन्तिम खेल हुनेछ। शीर्ष स्थानमा रहेर अर्को वर्ष हुने T20 ग्लोबल छनौटमा पुग्न नेपालले युएईलाई हराएर मात्रै पुग्दैन, नेट रन रेटमा पनि ध्यान दिनुपर्नेछ। नेपालको नेट रन रेट 2.088 र युएई को 2.398 रहेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा र नवप्रवेशी क्लब सातदोबाटोले पहिलो जित निकालेका छन्। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा सातदोबाटो युथ क्लबले 3 पटकको च्याम्पियन 3 स्टारलाई 1-0 गोल अन्तरले हराएको हो। सातदोबाटोको जितमा सुदीप गुरुङले खेलको 29औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। यो जितसँगै सातदोबाटोले 2 खेलमा 4 अङ्क जोडेको छ। सातदोबाटो लिगको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो खेलमा सातदोबाटोले फ्रेन्ड्स क्लबसँग गोल रहित बराबरी खेलेको थियो। 3 स्टारको यो पहिलो हार हो। 3 स्टार 3 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा 3 स्टारले च्यासल युथ क्लबलाई 3-0 ले हराएको थियो। यस्तै दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा सङ्कटा क्लबले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। सङ्कटाका निरज बस्नेतले खेलको 57औं मिनेटमा र फोडे फोफानाले 86औं मिनेटमा एक गोल गरे। खेलको 42औं मिनेटमा कप्तान प्रकाश बुढाथोकीले गोल गरी फ्रेन्ड्सलाई अग्रता दिलाएका थिए, तर अग्रता जोगाउन नसक्दा फ्रेन्ड्स क्लब पराजित भयो। जितसँगै सङ्कटाले 2 खेलमा 4 अङ्क जोडेको छ। सङ्कटा दोस्रो स्थानमा रहेको छ। सङ्कटाले पहिलो खेलमा हिमालयन शेर्पासँग 1-1 गोलको बराबरी खेलेको थियो। र घरेलु टोली भारतसँगको पहिलो टेस्टको पहिलो पारीमा न्युजिल्यान्डले राम्रो प्रदर्शन गरेको छ। दोस्रो दिनको समाप्तिमा न्युजिल्यान्डले कुनै विकेट नगुमाई 129 रन बनाएको छ। न्युजिल्यान्डका ओपनर बिलियोङ 75 रन र टम लाथम 50 रनमा अभिजित छन्। दोस्रो दिनको पहिलो पारीमा भारत 345 रनमा अल आउट भयो। समग्रमा पाहुना टोली न्युजिल्यान्ड 216 रनले पछि रहेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आजदेखि चितवनमा सुरु। विभिन्न दलका नेताहरूबाट शुभकामना। सहमति वा लोकतान्त्रिक विधिबाट नयाँ नेतृत्व चयन गर्ने अध्यक्ष ओलीको भनाई। राष्ट्रिय जनगणना 2078 सफलतापूर्वक सम्पन्न भएको तथ्याङ्क विभागको दावी। नेपालको जनसङ्ख्या 3 करोडको हाराहारीमा पुग्ने अनुमान। धेरैजसो नीतिहरूलाई यथावत राख्दै मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। कर्जा निक्षेप अनुपात र शेयर धितोमा कर्जा सम्बन्धी व्यवस्था यथावत। कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएपछि बेलायतद्वारा 6 देशसँगको हवाई उडान बन्द। दक्षिण अफ्रिकामा देखिएको नयाँ भेरिएन्ट बारे विश्व स्वास्थ्य संगठनका विज्ञहरूले छलफल गर्दै। र महिला T20 विश्वकप एसिया छनौटमा नेपालले मलेसियालाई 6 विकेटले हरायो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातदोबाटो र सङ्कटाको पहिलो जित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र मदन पौड्याल पनि बिदा हुन्छौं। कोरोना संक्रमणको जोखिम कायमै रहेकाले स्वास्थ्यका मापदण्ड पालना गर्न नबिर्सौं। नमस्कार।